हेलो एभ्रिवान वेलकम। मासको दालमा बनाउँदाखेरि मिठो हुन्थ्यो नि त। अनि आटा पनि हामीले नेपालमा जस्तो युज गर्थ्यौँ त्यस्तो वाला आटा चाहिँ छैन, बट दाल रोटी। सो गाइजहरू एकछिन माडेर बिर्को लगाएर छोपेर राखेँ। जस्तो नेपालको जस्तो स्वादै आउँदैन। लेट्स गेट इन्टु दिस बिकज त्यहाँ हल्का उम्लिँदै पनि गर्छ। अब सुरुमा त वियर्ड देखेला होइन, सुरुमा नजानु, बनिसकेपछि एकदम फर्स्ट टाइम है, पहिलोचोटि बनाउँदाखेरि पनि नचुटेको मेरो, अदरवाइज चुटिन्थ्यो। सो यस्तरी राउन्ड राउन्ड गर्ने चाहिँ ठुलै भयो, तलपट्टि हाल्दा ठुलोलाई बिन यो सबैलाई हाल्छु एन्ड देन हाल सी यू। सो यसको बिर्को लगाएर सिस्टी लगाउन छोड्दै सिस्टी लाग्छ एन्ड त्यहाँ खोलेर हेरौँ कस्तो भएछ त, पाकेछ पाकेछ। सो गाइजहरू कचौरामा हालेँ, अब खान्छु।